नमस्ते, यहाँहरु सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु नेपाल अनलाइन स्कुलमा। र आजको यो भिडियोमा हामी अकाउन्टिङ MCQ हेर्ने छौं, जुन हाम्रो पार्ट 7 रहेको छ। यो हामी आजको टपिक अन्तर्गत रहेर हेर्ने विषयहरू रहेको छ रेशियो एनालाइसिस। यस भित्र हामी लिक्विडिटी रेशियो, टर्नओभर रेशियो, प्रोफिटेबिलिटी रेशियो र सल्भेन्सी रेशियोहरुमा रहेका विभिन्न प्रश्नोत्तरहरू हेर्ने छौं भने फाइनान्शियल स्टेटमेन्ट भित्रका जुन प्रॉफिट एन्ड लस अकाउन्ट, ब्यालेन्स शीट र क्याश फ्लो स्टेटमेन्ट यी सम्पूर्ण विषयहरूसँग सम्बन्धित विभिन्न वस्तुगत नमुना प्रश्नोत्तरहरू हेर्ने छौं आजको भिडियोमा। त्यसैले आउनुहोस् ढिलो नगरिकन अब आजको विषयवस्तु हामी हेरौं। नम्बर 1 मा रहेको छ क्वेशन, आय व्यय विवरण भन्नाले केलाई बुझाउँदछ? अप्सन हेरौं। सुरुमा अप्सन क आम्दानी र खर्चको विवरण नगद, त्यसपछि ख नगद प्रवाह विवरण, अप्सन ग कोष प्रवाह विवरण र अप्सन नम्बर घ माथिको सबै। र अब यसको राइट आन्सर रहेको छ जुन आय व्यय विवरण भन्नाले केलाई बुझाउँदछ भन्दा हाम्रो अप्सन नम्बर ग आम्दानी र खर्चको विवरणलाई आय व्ययको विवरण भनेर भनिन्छ अर्थात् बुझाउँदछ। आय भनेको आम्दानी र व्यय भनेको खर्च, त्यसैले आम्दानी र खर्चको विवरणलाई हामी आय व्ययको विवरण भनेर बुझ्छौं। यसैगरी नम्बर 2 आय विवरण अन्तर्गत निम्न मध्ये कुन चाहिँ पर्दछ? अप्सन क उत्पादन खाता, अप्सन ख व्यवसाय खाता, अप्सन ग नाफा नोक्सान खाता र अप्सन घ नाफा नोक्सान बाँडफाँड खाता। र अझ यी 4 अप्सनहरु मध्येबाट हामीलाई सही अप्सन चुज गर्नलाई सजिलोको लागि यहाँ नम्बर 1 मा छ क र ख, नम्बर 2 मा क र ग, नम्बर 3 मा ग र नम्बर 4 मा माथिको सबै। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर 4 माथिको सबै, जुन चाहिँ आय विवरण अन्तर्गत पर्दछ है। उत्पादन खाता, व्यवसाय खाता, नाफा नोक्सान खाता, नाफा नोक्सान बाँडफाँड खाता। त्यसैले हाम्रो अप्सन नम्बर 4 माथिको सबै राइट आन्सर हो। यसैगरी नम्बर 3 को क्वेशन, आय विवरण अन्तर्गत निम्न मध्ये कुन चाहिँ पर्दैन? हामीले यो भन्दा अगाडि पर्ने कुरा हेरिसकेका छौं भने अब यहाँ नपर्ने कुरा। अब अप्सन क व्यवसाय खाता, अप्सन ख नाफा नोक्सान खाता, अप्सन ग नाफा नोक्सान बाँडफाँड खाता र अप्सन घ वासलात। अब जुन चाहिँ आय विवरण अन्तर्गत नपर्ने कुन हो? हाम्रो राइट आन्सर रहेको छ अप्सन नम्बर घ वासलात अर्थात् ब्यालेन्स शीट। यो चाहिँ आय विवरण अन्तर्गत पर्दैन। यसैगरी नम्बर 4 को क्वेशन, व्यवसाय खाता भन्नाले के बुझिन्छ? अप्सनहरु हेरौं। सुरुमा अप्सन नम्बर क व्यवसायले आर्जन गरेको खुद नाफाको स्थिति पत्ता लगाउन तयार पारिने खाता, अप्सन ख माल सामानको खरिद बिक्रीबाट सृजना हुने नाफा नोक्सानको स्थिति पत्ता लगाउन तयार पारिने खाता, अप्सन ग वित्तीय स्थिति पत्ता लगाउन तयार पारिने खाता र अप्सन नम्बर घ माथिको सबै। अब यसको राइट आन्सर कुन हो? जुन चाहिँ व्यवसाय खाता भन्नाले के बुझाउँदछ भन्दा हाम्रो अप्सन नम्बर ख राइट आन्सर हो। यसको अप्सन नम्बर ख मा रहेको छ माल सामानको खरिद बिक्रीबाट सृजना हुने नाफा नोक्सानको स्थिति पत्ता लगाउन तयार पारिने खाता नै के हो भन्दा व्यवसाय खाता हो। अब नम्बर 5 तलका मध्ये कुन चाहिँ व्यवसाय खाताको उद्देश्य भित्र पर्दैन? हामीले यहाँ व्यवसाय खाताको उद्देश्य भित्र नपर्ने कुरा हेर्नुपर्ने भएको छ। अप्सन हेरौं। सुरुमा अप्सन नम्बर क खरिद बिक्रीको अवस्था थाहा पाउनु, अप्सन नम्बर ख कुल प्रत्यक्ष खर्चको अवस्था थाहा पाउनु, अप्सन ग कुल नाफा नोक्सान निर्धारण गर्नु, अप्सन नम्बर घ खुद नाफा नोक्सान निर्धारण गर्नु। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ खुद नाफा नोक्सान निर्धारण गर्नु व्यवसायको खाताको उद्देश्य भित्र पर्दैन। यसैगरी नम्बर 6 को क्वेशन हेर्छौं। अब हामी तलका मध्ये कुन खर्चले व्यवसाय खातामा चढाइँदैन अथवा प्रविष्टि गरिँदैन? अप्सन हेरौं। अप्सन क तलब तथा ज्याला, अप्सन ख ज्याला तथा तलब, अप्सन ग कारखाना भाडा, अप्सन घ कोइला तथा इन्धन। र यसको राइट आन्सर रहेको छ तलब तथा ज्याला, स्यालेरी एन्ड वेजेस, जुन चाहिँ व्यवसाय खातामा चढाइँदैन है खर्चलाई। यसैगरी नम्बर 7 व्यवसाय खाता सम्बन्धी देखाएको कुन भनाइ सही छ? अब यहाँ भनाइहरु हेरौं। सुरुमा क प्रत्यक्ष खर्चहरुको बारेमा जानकारी दिन्छ, ख डेबिट पक्ष भन्दा क्रेडिट पक्ष कम भएमा कुल नाफा हुन्छ,
अप्सन ग उत्पादन लागत निर्धारणमा सहयोग पुर्याउँछ। अप्सन घ खुद नाफा र बिक्रीको अनुपात निर्धारणमा सहयोग पुर्याउँछ र यसको राइट आन्सर कुन हो? अप्सन नम्बर क, जुन चाहिँ सही भनाइ हामीले यहाँ छान्नुपर्ने हो। व्यवसाय खातासँग सम्बन्धित प्रत्यक्ष खर्चहरूको बारेमा जानकारी दिन्छ है व्यवसाय खाताले। अब नम्बर 8 सुरुमा डट डट यहाँ 4 अप्सनहरू मध्येबाट कुनलाई चाहिँ व्यवसाय खातामा समावेश गरिँदैन है? यहाँ नगर्ने व्यवसाय खातामा समावेश नगर्ने कुरा हेर्नुपर्ने भएको छ। अप्सन क ज्याला तथा तलब, अप्सन ख तलब तथा ज्याला, अप्सन ग कारखाना बिमा र अप्सन घ उपभोग्य सामग्री। अब यसको राइट आन्सर कुन हो? यसको राइट आन्सर रहेको छ तलब तथा ज्याला, जुन चाहिँ व्यवसाय खातामा समावेश गरिँदैन है। स्यालेरी एन्ड वेजेसलाई व्यवसाय खातामा समावेश गरिँदैन। 9 नम्बरको प्रश्न, उत्पादन खाता कुन प्रकारको संस्थाले तयार गर्दछ? अप्सन ए उत्पादनमूलक संस्थाले, अप्सन ख व्यापारिक संस्थाले, अप्सन नम्बर ग गैर व्यापारिक संस्थाले र अप्सन घ माथिको सबै। अब यसको राइट आन्सर कुन हो? हाम्रो अप्सन नम्बर क उत्पादनमूलक संस्थाले चाहिँ यो उत्पादन खाता तयार गर्ने गर्दछ है। अब नम्बर 10 को प्रश्न हेरिहालौँ। उत्पादन खाता कुन प्रयोजनका लागि तयार पारिन्छ? उत्पादन खाता कुन प्रयोजनका लागि तयार पारिन्छ? अप्सन नम्बर क उत्पादन लागत थाहा पाउन, अप्सन नम्बर ख उत्पादन नाफा नोक्सान थाहा पाउन, अप्सन ग क र ख दुवै र अप्सन घ माथिको कुनै पनि होइन। अब यसको राइट आन्सर रहेको छ जुन चाहिँ उत्पादन खाता के को लागि अथवा कुन प्रयोजनका लागि तयार गरिन्छ भन्दा अप्सन नम्बर ग मा छ हाम्रो क र ख दुवै। क र ख दुवै भन्नुको मतलब उत्पादन लागत थाहा पाउनका लागि र अर्को उत्पादन नाफा नोक्सान थाहा पाउनका लागि उत्पादन खाता को तयार गर्ने गरिन्छ। अब नम्बर 11 उत्पादन खाता कुन खाताले निर्धारण गर्दछ? अप्सन क व्यवसाय खाता, अप्सन ख उत्पादन खाता, अप्सन ग नाफा नोक्सान खाता, अप्सन घ वास्तविक खाता। जुन चाहिँ उत्पादन लागत कुन खाताले निर्धारण गर्दछ भन्दा यसको राइट आन्सर रहेको छ कुन हो? हाम्रो अप्सन नम्बर ख उत्पादन खाताले निर्धारण गर्ने गर्दछ उत्पादनको लागत। नम्बर 12 नाफा नोक्सान खाता निम्नमध्ये कुन खाता अन्तर्गत पर्दछ? प्रॉफिट एन्ड लस अकाउन्ट है। कुन यहाँ हामीले 3 वटा खाताहरूको नाम दिएको छ। कुन खाता अन्तर्गत पर्दछ यी 3 वटा खाताहरू मध्ये हेरौँ। व्यक्तिगत खाता, अप्सन ख मा वास्तविक खाता, अप्सन ग मा अवास्तविक खाता र अप्सन घ मा माथिको सबै। अब यसको राइट आन्सर रहेको छ जुन चाहिँ नाफा नोक्सान खाता अन्तर्गत कुन पर्दछ भन्दा अवास्तविक खाता, अप्सन नम्बर ग। अब यसपछि नम्बर 13 नाफा नोक्सान खाता किन तयार पारिन्छ? अप्सन क उत्पादन लागत थाहा पाउन, अप्सन ख वित्तीय अवस्था थाहा पाउन, अप्सन ग सञ्चालन नतिजा थाहा पाउन र अप्सन घ माथिको कुनै पनि होइन। अब जुन चाहिँ नाफा नोक्सान खाता किन तयार गरिन्छ भन्दा यसको राइट आन्सर रहेको छ सञ्चालन नतिजा थाहा पाउन, अप्सन नम्बर ग राइट आन्सर हो। अब नम्बर 14 तलका मध्ये कुन चाहिँ उद्देश्य नाफा नोक्सान बाँडफाँड खातासँग सम्बन्धित छ? अप्सन क कुल नाफा निर्धारण गर्नु, अप्सन ख खुद नाफा निर्धारण गर्नु र अप्सन ग कुल लागत पत्ता लगाउनु भने मुनाफाको वितरणबारे जानकारी दिनु, अप्सन घ। अब यसको राइट आन्सर कुन हो? अप्सन नम्बर घ हाम्रो राइट आन्सर हो। जुन चाहिँ मुनाफाको वितरणबारे जानकारी दिने काम नाफा नोक्सान खाता बाँडफाँड खातासँग सम्बन्धित छ। नाफा नोक्सान बाँडफाँड खाताको उद्देश्यसँग सम्बन्धित छ यो मुनाफाको वितरणबारे जानकारी दिने काम। नम्बर 15 मा हेरौँ। देखाएका मध्ये कुन आम्दानी नाफा नोक्सान खातामा समावेश गरिँदैन? अब सुरुमा अप्सन हेरौँ। अप्सन क ब्याज प्राप्ति, अप्सन ख सम्पत्तिको बिक्री, अप्सन ग लाभांश प्राप्त र अप्सन घ कमिसन प्राप्त। जुन चाहिँ आम्दानी नाफा नोक्सान खातामा समावेश गरिँदैन, प्रॉफिट एन्ड लस अकाउन्टमा समावेश नगर्ने कुरा कुन हो? हाम्रो अप्सन नम्बर ख राइट आन्सर सम्पत्तिको बिक्री। यो चाहिँ नाफा नोक्सान खातामा समावेश गरिँदैन। नम्बर 16 नाफा नोक्सान खातामा डेबिट पक्ष भन्दा क्रेडिट पक्ष बढी भएको अवस्थाले के जनाउँदछ? अप्सन क खुद नोक्सान, अप्सन ख खुद नाफा, अप्सन ग कुल नाफा र अप्सन घ कुल नोक्सान। अब यसको राइट आन्सर कुन हो? हाम्रो अप्सन नम्बर ख खुद नाफा
लाई जनाउँछ। नाफा नोक्सान खातामा डेबिट साइडको भन्दा क्रेडिट साइडको चाहिँ अमाउन्ट बढी भएको अवस्था खुद नाफा हो। 17 नम्बर, तलका मध्ये कुन चाहिँ संस्थाले नाफा नोक्सान खाता तयार पार्नु हुँदैन? अप्सन क मा एकलौटी व्यवसाय, अप्सन ख साझेदारी व्यवसाय, अप्सन ग कम्पनी र अप्सन घ व्यापारिक सङ्घ संस्था जुन चाहिँ नाफा नोक्सान खाता तयार गर्नु पर्दैन। अब यसको राइट आन्सर रहेको छ व्यापारिक संस्थाले चाहिँ नाफा नोक्सान खाता तयार गर्नु पर्दैन। गृह 18 को प्रश्न हेरौं। नाफा नोक्सान बाँडफाँड खातामा निम्न कारोबार मध्ये कुन चाहिँलाई देखाइदैन? अप्सन क मा छ सामान्य जगेडा कोषमा नाफा सारेको, ख मा लाभांश वितरण, ग मा कर्मचारीहरूलाई बोनस वितरण र घ मा लाभांश मिलान कोषमा नाफा सारेको जुन चाहिँ नाफा नोक्सान बाँडफाँड खातामा कारोबारलाई राखिँदैन अथवा देखाइँदैन। अब यसको राइट आन्सर कुन हो भन्दा यो कर्मचारीहरूलाई बोनस वितरण गरेको कुरा चाहिँ देखाइँदैन यहाँ। 19 नम्बरको प्रश्न, नाफा नोक्सान बाँडफाँड खाता अन्तिम खाता हो है, कतिौं चरणको अन्तिम खाता हो हेरौं। पहिलो, दोस्रो, त्यसपछि ग मा तेस्रो र घ मा चौथो जुन चाहिँ नाफा नोक्सान बाँडफाँड खाता अन्तिम खाताको कतिौं चरण हो? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, तेस्रो चरण हो अन्तिम खाताको। 20 नम्बरको प्रश्न, नाफा नोक्सान बाँडफाँड खातामा क्रेडिट तर्फ समावेश हुने शीर्षक निम्न मध्ये कुन हो? नाफा नोक्सान खाताको जुन बाँडफाँड खाताको कुन साइडमा? क्रेडिट साइडमा। अब सुरुमा अप्सन क मा गत वर्षको नाफा, ख मा शेयर लाभांश, ग मा चालु वर्षको खुद नोक्सान र घ मा साधारण जगेडामा सारेको। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, गत वर्षको नाफालाई क्रेडिट साइडमा समावेश गरिन्छ। 21 नम्बर, वास्लात निम्नमध्ये कुन प्रकारका संस्थाहरूले तयार पार्नु पर्दछ? अप्सन क एकलौटी र साझेदारी व्यवसाय, अप्सन ख व्यापारिक संस्था, अप्सन ग संयुक्त पुँजी कम्पनी र अप्सन घ माथिको सबै। अब यसको राइट आन्सर रहेको छ जुन चाहिँ वास्लात निम्नमध्ये कुन प्रकारको संस्थाले तयार पार्नु पर्दछ भन्दा ब्यालेन्स सिट माथिको सबै संस्थाले तयार पार्नु पर्दछ। यसैगरी 22 नम्बरको प्रश्न, वास्लात तयार पार्नुको प्रमुख उद्देश्य कुन हो? अप्सन क नाफा नोक्सान पत्ता लगाउनु, ख मा अङ्कगणितीय शुद्धताको परीक्षण गर्नु, ग मा आर्थिक अवस्थाबारे जानकारी पाउनु भने घ मा उत्पादन लागत निर्धारण गर्नु जुन चाहिँ वास्लात तयार पार्नुको प्रमुख उद्देश्य के हो भन्दा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, आर्थिक अवस्थाबारे जानकारी पाउनु हो। यसै क्रममा 23 नम्बरको प्रश्न, वास्लातको सम्पत्ति पक्षमा अथवा एसेट्स साइडमा निम्नमध्ये कुन चाहिँ खाताले समावेश गरिँदैन है? ब्यालेन्स सिटको एसेट्समा कुन चाहिँ खातालाई समावेश गरिँदैन? अप्सन क ख्याति, अप्सन ख लगानी, अप्सन ग चालु सम्पत्ति, अप्सन घ जगेडा कोष। यसको राइट आन्सर कुन हो? जगेडा कोष। 24 नम्बरको प्रश्न, निम्नमध्ये कुन चाहिँ स्थिर सम्पत्तिमा पर्दैन? क मा आर्जित आय, ख मा मेसिनरी औजार, ग मा व्यापार चिन्ह र घ मा जग्गा तथा भवन। र यसको राइट आन्सर रहेको छ आर्जित आय स्थिर सम्पत्तिमा पर्दैन। 25 नम्बरको प्रश्नमा हेर्छौं अब निम्नमध्ये कुन चाहिँ चालु सम्पत्तिमा पर्दैन? करेन्ट एसेट्समा पर्दैन यो। अप्सन क प्राप्य बिल, अप्सन ख आसामीहरू, ग प्रतिलिपि अधिकार र घ बैंक मौजदार। अब यसको राइट आन्सर कुन हो जुन चाहिँ चालु सम्पत्तिमा पर्दैन? प्रतिलिपि अधिकार। 26 नम्बरको प्रश्नमा छ निम्नमध्ये कुन चाहिँ अल्पकालीन दायित्वमा पर्दछ? अब यहाँ अप्सनहरु हेरौं। क मा बैंक ऋण, ख मा ऋण पत्र, ग मा बन्धकी ऋण र घ मा देय बिल। अब यसको राइट आन्सर कुन हो? हाम्रो अप्सन नम्बर घ देय बिल चाहिँ अल्पकालीन दायित्वमा पर्दछ। 27 नम्बरको प्रश्न निम्नमध्ये कुन चाहिँ दीर्घकालीन दायित्वमा पर्दछ? हामीले यो भन्दा अगाडि अल्पकालीन दायित्वको बारेमा पढिसकेका छौं भने अब दीर्घकालीन दायित्व हेर्छौं। योमा
जुन बैंक ऋण रहेको छ अप्सन क, ख मा बैंक अधिविकृत छ, अप्सन ग मा साहुहरू र घ मा करको व्यवस्था जुन चाहिँ दीर्घकालीन दायित्वमा पर्दछ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क बैंक ऋण। यसैगरी 28 नम्बरको प्रश्न सम्पत्ति बेचबिखनबाट प्राप्त हुने नाफालाई तलका कुन खातामा हिसाब राख्नुपर्छ है यो। अब यहाँ छ व्यवसाय खातामा, अप्सन ख मा नाफा नोक्सान खातामा, ग मा नाफा नोक्सान बाँडफाँड खातामा र घ मा वासलातमा। जुन चाहिँ सम्पत्ति बेचबिखनबाट प्राप्त हुने नाफालाई यी 4 खाताहरू मध्ये कुनमा राख्नुपर्छ भने हाम्रो राइट आन्सर अप्सन नम्बर ख नाफा नोक्सान खातामा हिसाब राख्नुपर्छ। अब 29 नम्बरको प्रश्न नाफा नोक्सान खाताबाट प्राप्त नाफाको रकमलाई एकलौटी व्यवसायले वासलातमा ब्यालेन्स सिटमा कसरी प्रदर्शन गर्दछ। अप्सन क सम्पत्ति पक्षमा चालु सम्पत्तिमा घटाएर, अप्सन ख पुँजीमा घटाएर, क्यापिटलमा घटाएर, अनि ग मा सम्पत्ति पक्षमा चालु सम्पत्तिमा जोडेर र घ मा पुँजीमा जोडेर। अब यसको राइट आन्सर रहेको छ जुन चाहिँ पुँजीमा जोडेर है। नाफा नोक्सान खाताबाट प्राप्त नाफाको रकमलाई एकलौटी व्यवसायले कुन व्यवसायले भन्दा एकलौटी व्यवसायले ब्यालेन्स सिटमा यसरी पुँजीमा जोडेर प्रदर्शन गर्दछ। अब 30 नम्बरको प्रश्न हेरौँ। लाभांश वितरणलाई निम्नमध्ये कुन खातामा देखाउनुपर्छ। अप्सन क नाफा नोक्सान बाँडफाँड खाता, ख वासलात, ग नाफा नोक्सान खाता र घ व्यवसाय खाता। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क नाफा नोक्सान बाँडफाँड खातामा देखाउनुपर्छ लाभांश वितरणलाई। र आजको भिडियोमा हामीले अकाउन्टिङ MCQ जुन पार्ट 7 अन्तर्गत रहेर 30 वटा MCQहरू हेरिसकेका छौँ र अर्को भिडियोमा हामी बाँकी पार्टको साथमा उपस्थित हुनेछौँ। र आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईको बाँकी बल शुभ रहोस्। हवस् त, नमस्ते।